तिमीलाई लाग्छ होला त्यसले मलाई मिस गर्छ भनेर। साँचो कुरा भनौँ, ओहो म तिमीलाई अझै मिस गर्छु। दिनै होइन, हर पल होइन, तर जब मिस गर्छु नि तब म आफैलाई नै बिर्सिदिन्छु। यस्तो होइन कि मेरो जिन्दगी कतै अड्किएको छ, जिन्दगी चलि नै रहेको छ पहिले जसरी नै। बाँकी सब कुरा तिमी हुँदा जस्तो थियो त्यस्तै बाँकी छ अहिले पनि। तर कहिलेकाहीँ एकान्तमा तिम्रा याद अड्केका ती वस्तुहरू र हामी घुमेका ती ठाउँहरूमा अचानक तिम्रो यादहरूका बादल उडेर आउँछन् र मलाई भिजाउँछन्। पहिला त इग्नोर गर्थे, मलाई यादहरूमा रुझ्न मन थिएन, तर आजकल कहिलेकाहीँ आफै रुझ्न चाहन्छु। केही मिठा अनुभूतिहरू स्मरण हुन्छन् र मुस्कुराइदिन्छु। यसको मतलब मेरो मन तिमीतिर फर्केको भन्ने होइन। मलाई अब तिम्रो केही चाहिन्न, केवल यी यादहरू मेरा नजिक आउँछन् जसलाई म रोक्न पनि त सक्दिनँ नि। हुन त मरेर गएकाहरू फर्केर आउँदैनन् रे, तिमी पनि मेरा लागि मरिसकेको छौ, तर पनि यी सम्झनाहरूले सताइरहन्छन् मलाई।